So what's up guys, how guys doing? Hope you guys are doing well as I am today. So सबजना सन्चै छ होला म पनि एकदमै सन्चै छु हल्का बिचमा कोरोना सोरोना लाग्यो हैन हल्का गायब भयो कोरोना लागेपछि अनि MT09 बेचेको थियो दुःख लागेको त्यो मोमेन्टमा हैन सो त्यसपछि चाहिँ धेरै कुराहरू भयो हैन जीवनमा सो म कोरोना लागेर घर बसेँ अनि त्यतिबेला चाहिँ मैले बिचमा थोरै सामानहरू किनेको थिएँ सो जुन चाहिँ भर्खरै आइपुगेको छ यो खोल्न चाहिँ खोलिसकेँ हैन यसको अनबक्सिङ गरेर चाहिँ म क्यामेरा गरिरहेको छु यो हो कि भन्दा किनभने धेरै सामान मगाएको थिएँ सो दिस इज द फर्स्ट वान टु बी हियर है अनि अरूको कुरा चाहिँ आई गट अनदर बाइक है जुन चाहिँ अहिले भिडियोमा हेरौँला अहिले चाहिँ भन्दैन हैन सो इट्स फ्रम हार्ली डेभिडसन है फाइनली गट हार्ली डेभिडसन फर्स्ट हार्ली डेभिडसन इन माई लाइफ है अनि चाहिँ दिउँसो हो सो So let's start the unboxing of my new item. It's all new GoPro Hero 11 है Hero 11 जुन चाहिँ मैले मगाएको थिएँ यहाँ हाम्रो के अरे ब्ल्याक फ्राइडे सेलमा है जुन म कोरोना लाग्दा थियो त्यो सो आइपुगेको छ अनि म चाहिँ पहिल्यै किन्छु भनिरहेको थिएँ सो अब चाहिँ म यसबाट भिडियो खिच्छु तर माइक चाहिँ आइपुगेको छैन सो स्टिल पनि ट्राई चाहिँ गर्छु एट फर्स्ट वी गट मिडिया मोड किनेँ मैले यो माइक्रोफोनको लागि काम लाग्छ अरे यो मिडिया मोड अनि पछि आएर हाम्रो के आयो यो त कागज खाँदेर पठाएछ केही छैन केटा गोप्रोले मलाई खाली कागज पठायो है यता राख्दै मलाई अनि हियर वी हेभ अल न्यू गोप्रो यहाँ छ केटा हो अनि सिपिङ एड्रेस यो पनि यता सो सबै कुराहरू मेमोरी कार्ड फ्ल्यास मेमोरी 64 GB एक्सट्रिम माइक्रो SD Hero 9 ब्ल्याक ओ माई गुडनेस हिरो ट्रेन र Hero 9 ब्ल्याकको पो मिडिया मोड आएछ त ए Hero 11 कम्प्याटेबल थ्याङ्क गड झन्डै म फेरि स्याड भइसकेको थिएँ यहाँ लेखेको रहेछ Hero 11 ब्याक कम्प्याटेबल भनेर सो अब मेन कुरा भनेको त यही हो हैन अहिलेसम्म धेरै भइसक्यो किन्छु भनेर सोचेको अनि पहिला चाहिँ एससी क्याम युज गरिरहेको थिएँ विच इज प्रिटी गुड नट सो गुड है अब त्यही भने गोप्रो इज गोप्रो है लेट्स डु द अनबक्सिङ भनेपछि कतिको भिडियो आउँछ भनेर वी विल ट्राई नाउ नयाँ हार्ली डेभिडसन हैन के छ त जिन्दगी यसै हो हैन लेट्स ओपन दिस थिङ्स अब चाहिँ म नन स्टप भिडियो ल्याउने कोसिस चाहिँ गरिरहेको छु है तर के गर्नु दिनैमा कहिले केही कुरा मिल्दैन है कहिले कता के गरेर परिरहेको छ यतापट्टि काट्नु भन्ने छ अनबक्सिङमा चाहिँ खासै धेरै नगरे भएर खास छैन ओ माई गुडनेस पुरो बट्टामा आउँदो रहेछ नि है फर्स्ट टाइम गोप्रोले खोल्यो बट्टा यो हो गोप्रो Hero 11 यहाँभित्र दामी छ जस्तो छ सो यहाँ कसरी खोल्ने पनि थाहा भएन ल केटा गाह्रो काट्ने हो ल काट्दै मेरो पालो ल यहाँ छ गोप्रो है गोप्रो Hero 11 नै हो यो हैन यो ल यहाँभित्र धेरै नै आयो यो क्विक सेटअपवाला रहेछ यो क्यामेरा मस्ट बी अपडेटेड बिफोर यु क्यान युज इट है अपडेट गर्नुपर्छ अरे सो यो भयो गोप्रोको स्टिकर जुन चाहिँ म हेलमेटमा टाँस्नेवाला छु होइन अनि गोप्रोको माउन्टहरू कहाँ गर्नु मिल्छ भनेर देखाएको छ यहाँनिर यो हो यो ह्याभ प्रोडक्ट्स क्वेसन्स यो के कार्ड हो होइन अनि यहाँनिर छ हाम्रो गोप्रो इस लगाइस यो हो गोप्रो Hero 11 ओहो यो के गर्नुपर्छ थाहा पनि छैन यार मलाई फर्स्ट टाइम हो मैले गोप्रो युज गर्न लाग्यो है सो पहिला चाहिँ अब यसलाई अन गरौँ आहा नयाँ अनबक्सिङ गर्नुको मजै छुट्टै छ होइन यतैबाट खोल्नु यतैबाट खोल्ने हो
खोल्नै आउँदैन गाइस मलाई यार। यस्तै हुनुपर्ने हो ट्रेको। यता सानो रहेछ खुलेको आइचियो है। हिँड्नै पर्ने यति गर्नको लागि पनि बडो भयो यस्तो छ। अब यसपछि हाम्रो ब्याट्री हालौँ। गोप्रोको ब्याट्री चाहिँ खासै टिक्दैन भन्दै थिएँ, थाहा छैन अब कतिको टिक्छ। अनि यसलाई भित्र हाल्ने उल्टा के हो मैले उल्टै हालेको छु। ल बत्ती बल्न थाल्यो। अब हेरेर हाम्रो यहाँ छ मेमोरी कार्ड है। मेमोरी कार्ड पनि हालिदिइहालौँ। यो मेमोरी कार्ड नि महँगै परेछ यार। थाहा छैन किन महँगो छ सामानहरू यस्तो। सबै गोप्रोबाट लिएर आएको मैले चाहिँ यो ओरिजिनल गोप्रोको कम्पनीबाट मगाएको। अनि ब्ल्याक फ्राइडेको बेला चाहिँ भयङ्कर सेल लागेको थियो होइन। सेल लागेको बेला किन्यो। ओ माई गुडनेस झन्डै मेमोरी कार्ड त अरे। अनि यो त हाल्यो। पहिला पहिला नेपालमा बच्चामा हुँदाखेरि त मेमोरी कार्ड हुने क्या ठुलो कुरा लाग्थ्यो। मेमोरी कार्ड हुँदैन थियो। फाइनली यस अन भयो केटा हो। गोप्रो निड अपडेट र अन भयो। के हुँदैछ फर्स्टमा इङ्ग्लिसै हो। अनि बाइङ युजर एग्री अन अनि इन्स्टल जिपिएस टु क्विक इन्स्टल भन्ने छ के भन्दैछ। म सेटअप गर्दैछु गाइज है। के हो यो गोप्रो क्विक एप। गोप्रो क्विक एप डाउनलोड गर्नुपर्ने रहेछ। सो यो चाहिँ म अब डाउनलोड गर्छु इन्स्टल गर्छु। अनि मिडिया मोड पनि हेरौँ न त पहिला सुरु होइन। यो चाहिँ गोप्रो क्विक भन्ने एप डाउनलोड गर्नुपर्ने रहेछ। त्यसको गर्ने जेल चाहिँ यो हेरौँ मिडिया मोड कस्तो छ भन्ने कुरा। सो यो चाहिँ मिडिया मोडले चाहिँ खतरा काम गर्छ अरे भन्दै है सबैजना। यसको पनि खोल्ने लकै लक लगाएर दिएको छैन यिनीहरूले। लास्ट अनबक्सिङमा चाहिँ म एकदम पोर छु जस्तो लाग्नु थाल्यो मलाई। आज आएर चाहिँ पोर छु होइन हो नि। मैले केही पनि कतिलेसम्म अनबक्सिङ गर्नु पाएन। के आउँदो रहेछ मिडिया मोडमा हेर्नु है त। मिडिया मोडमा चाहिँ एउटा माउन्ट आउँदो रहेछ। अनि पछि हाम्रो यो भयो जसमा चाहिँ हामीले यसमा माइक चाहिन्छ कि चाहिँदैन थाहा छैन मलाई यार। बाइकबाट गर्दाखेरि चाहिँ पछाडिबाट बोल्दाखेरि यो हो मिडिया मोड। यो त तेरो सार्ने होला। सबले माइक चाहिँ हाल्ला हो। यस करेक्ट यो भयो। अरू त केही पनि छैन यार यति हो। अनि एउटा माउन्ट आएको छ गोप्रोकै ओरिजिनल माउन्ट। यति पनि महँगो पऱ्यो ल। अब चाहिँ म क्यामेरा सेटअप गर्छु अनि के हुन्छ म देखाउँछु है त गाइज। अनि बाइकमा यसो हार्ली पनि देखाउँछु म एकछिनपछि। सो सी एकछिनमा गाइज। मैले चाहिँ क्यामेरा सेटअप गरेँ। हल्का टाइम लाग्यो क्यामेरा सेटअप गर्नको लागि होइन। सो हियर इज माई हार्ली डेभिडसनको चाबी। म हार्ली डेभिडसन देखाउँछु। लेट्स चेक इट आउट कस्तो छ है। अब मलाई चाहिँ ठिकै लाग्यो तर म धेरै बेर राख्दिनँ जस्तो यो बाइकलाई। त्यही भएर खासै धेरै मसिनो मान्छेले कति बाइक फेर्छ भनेर भन्ला नि। तर के गर्नु म चाहिँ जस अपग्रेड भइरहेको छ। यो चाहिँ 1200cc हार्ली डेभिडसन है। यो चाहिँ हाम्रो के अरे 48 हो। के भन्छ यसलाई 48 हार्ली डेभिडसन। के भन्छ कि यसलाई मैले ठ्याक्कै बिर्सेँ अहिले चाहिँ नाम होइन। स्पोर्ट्स्टर भन्छ सरी स्पोर्ट्स्टर भन्छ होइन। सो पावर चाहिँ एकदम राम्रो छ। अनि सिटहरू चाहिँ क्वाइट नट कम्फर्टेबल फर मी किनभने म अब स्पोर्ट बाइकहरू नेकेड बाइकहरू चलाइरहेको मान्छे। अनि सिलेक्ट क्रुजरमा झर्दाखेरि चाहिँ नट सो वाउ फर मी। सो तर त्यही पनि मजा त चलाउनु होइन। त्यो भयो नि यो छ हार्ली डेभिडसन नामै काफी छ भने जस्तो होइन। सो आवाज चाहिँ एकदम लाउड छ। अनि सो हेरौँ है त म पछाडि क्यामेराबाट देखाउँछु। दिस इज माई हार्ली डेभिडसन स्पोर्ट्स्टर होइन। यसमा चाहिँ बेल्ट हुन्छ चेन हुँदैन बेल्ट हुन्छ। अनि यो पछाडिको टायरहरू ठिकै छ खास नट धेरै ठुलो छैन। तर अगाडिको चाहिँ वाइल्ड टुल चाहिँ 1200cc
एक्सिडेन्ट नगरी हेर अगाडिको चाहिँ बबाल ठुलो चाहिँ टायर अनि चाबी चाहिँ यहाँ राख्ने हो। अनि यो बाइकहरूमा चाहिँ खास गरी भन्नुपर्दा चाहिँ यो बाइकहरू चाहिँ कसैले चोर्न सक्दैन। यसरी बस्ने बित्तिकै ट्विक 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 बज्छ। चाबी र फब छैन भने मसँग चाहिँ चाबी र फब छ मोबाइल टल्केछ गाडीलाई हेर्नु बाइक चाहिँ होइन। सो यी चाबी हालेछ भनेर देखायो। लेट्स अन द की होइन। ए 10,567 किलोमिटर कुदाएको थियो मैले ल्याउँदाखेरि चाहिँ 10,000 मिटर कुदाएको थियो। सो हल्का साउन्डहरू सुनौँ। अनि अहिले गोप्रो चार्जमा छ। गोप्रो सेटअप गर्नु हल्का टाइमहरू लाग्यो अरे त्यही भएर चाहिँ न्युट्रल भयो। यसको लागि चाहिँ यस्तो हुन्छ। यसमा एफआई पनि हुन्छ है। इन्जिन चाहिँ यत्रो यहाँ र यहाँ नै हुन्छ तातो हावा आउँछ है। सो लेट्स स्टार्ट इट कस्तो सुनिन्छ है त। यसमा चाहिँ अहिले इगलको एक्जस्ट छ होइन। यो चाहिँ इगलको एक्जस्ट हो। यो बबाले लाउड छ यसरी लक्ड हुन्छ बाइक आफै गाडी लक भए जस्तो। सो यो हो हार्ली डेभिडसनको इन्जिन हार्ली डेभिडसन बाइक। अनि आज मेरो गोप्रोको अनबक्सिङ फाइनली गट एभ्रिथिङ वाट आई निड होइन। अझै माइक चाहिँ आउँदैछ त्यो उसको गोप्रोको। सो अब अहिले हालीमा राइड गएँ भने मिडिया कस्तो आउँछ भनेर म गोप्रोबाट खिच्छु। गएन भने आजलाई यस्तै हुन्छ। सो यहाँ चाहिँ मेरो गाडी अनि बस्दैछु म यता घरमा आनन्दले चिलाक्स पाराले। सो यही नै हो। यतितिर कता छ है फुडवुड यही हो कि जस्तो लाग्यो मलाई।